कतिपय श्रोता एवं व्रतालुबाट कथा छोटो र छिटो छरितो वाचन भइरहेको छ भनी आफ्नो सुझाव दिइरहनु भएकोमा शुभचिन्तकप्रति आभार व्यक्त गरिन्छ। आदरणीय श्रोताहरू, श्री स्वस्तानी परमेश्वरीको कथा विधि चाहिने सामग्री व्रतालुले पालन गर्नुपर्ने नियम सजिलो भाषामा बृहत स्वस्तानी व्रत कथा पुस्तकमा विस्तार पूर्वक लेखिएको छ। स्वस्तानीको सार संस्कृतमा पनि लेखिएको छ। संक्षिप्त रूपले श्लोकबद्ध गरी नेपाली भाषामा पनि यसै पुस्तकमा छ। तर श्रोता बन्धु, दिनहुँ पूजा विधि प्रसारण गर्दा धेरै समय लाग्ने भएकोले प्रसारणका अन्य आवश्यक सामग्री छुट्न सक्ने हुँदा केवल कथा मात्र दिनहुँ 1 अध्यायका दरले प्रसारण गरिएको हो। गोमा, शिव शर्मा, नमराज, चन्द्रावतीका अति कारुण्य कथाहरू र स्वस्तानी व्रत कथाको प्रभावले उनले पाएका सफलताका श्रृङ्खलाहरू अति मार्मिक छन्। व्रतालुहरूले समय पाउनु भएमा एउटै अध्याय मात्र गर्नुपर्ने आवश्यक छैन। यसमा 31 अध्याय छन्। 1 महिना भित्र दोहोर्याएर तेह्र्याएर पनि पढ्नु सक्नुहुनेछ र कथावस्तुको रसास्वादन लिनु सक्नुहुनेछ भन्ने अभिप्राय हो। इं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणां देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितोज्ज्वल बपू शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लिखिते गिरं यत्कृपया तहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासामितदेशे यस्य प्रसादः वक्ष्यामि नारायणाय कथामिमां। नारायणाय नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। यसमा सबै श्रोताले स्वस्तानी परमेश्वरीको स्थापना गरेको शिवलिङ्ग वा अन्य प्रतिमूर्तिहरूमा चन्दन अक्षता चढाउनु हुनेछ। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु पर्ने हुन्छ। नागेन्द्र हाराय त्रिलोचनाय
भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। अथ द्वादशोऽध्याय स्वस्थानी व्रत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनकाको गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिन्। 10 महिना पूरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यले तेज जस्तै तेज भएकी, रक्त वर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारण गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने भगतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौं। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौं। यदि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मुनि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरेर विदा भए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती 16 वर्षका चन्द्रमा झैं दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थामा आमादेखि शिवले भक्तिमा चित्त लगाइरहेकी, शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालय कन्या पार्वती सबै तरहले तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, हे हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निधो लिएर आउँछु। यति भनी नारद तुरन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्छन्, हे गिरिराज, तिमीसँग केही मा भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यदि नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्छन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब तिमी विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ। अब आफ्नो आश्रममा जाऊ भनेर विदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई। आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य नाग र सबैलाई निमन्त्रण पठाए। अनि विष्णु भगवान पार्वती कन्या दान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा, मोती, मणि, माणिक्य, नाना रत्नहरूले झकी झकाउ पारेर वस्त्रालङ्कार पहिराई पार्वतीलाई सिंगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ। विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले को मनमा शंका उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस्छ, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिन भनेर त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखिनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्। अब के कसो गरौँ भने यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले त्यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका निम्तालुहरू जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला 2 दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्नासाथ दुवै भस्म भए।
अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भए आफ्नो आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती तिमीले मेरो किन आराधना गरेकी भन्नुभयो। पार्वतीले बिन्ती गरे हे जगदीश्वर मैले बालकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लादा भागेर यहाँ लुक्न आएको हुँ। म देखि प्रसन्न भई रक्षा गर। हे प्रभु मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ हे पार्वती तिम्रा माता पिताले कन्यादान नदिए मैले तिमीलाई मेरी भन्न मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफी गरी इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्ध्यान हुनुभयो र त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने हे पुत्री तिमी कहाँ गएकी थियौ। पार्वतीले बिन्ती गरिन् हे पिता म बालकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनीलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारणका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउँला कि भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो हे पार्वती तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भए। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग म दिन तयार छु। विष्णु भगवानले यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछन् हे ईश्वर हे परब्रह्म परमात्मा मलाई केही वरदान पाउन को इच्छा छैन केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ हे पार्वती तिमीले परिश्रमका साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम गोप्य कुरा भन्दछु। तिमी एक चित्त भएर ध्यान पूर्वक सुन श्री स्वस्थानी परमेश्वरको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउने छौ यसमा शङ्का छैन। श्री विष्णुको यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन् हे ईश्वर यस व्रतको विधान के हो र त्यसमा के गर्नु पर्दछ यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ हे पार्वती पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिना पछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी अष्टोत्तर 100 भन्नाले 108 बुझिन्छ। अष्टोत्तर 100 अक्षता अष्टोत्तर 100 बेली पुष्प अष्टोत्तर 100 कुटका सुपारी अष्टोत्तर 100 पान र जात जातका फलफूल र नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओंकार लेखी गंगाजलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जब ध्यान गरिसकी अर्घ दिनु। अनि हे पार्वती स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टाशुष दलेश्वस्तो मातृका आशिष्टा तथा खड्ग त्रिशूल चोर्धम च अर्धे च वरमुत्पलम चतुर्भुजात निर्चा श्रवालङ्कार भूषिताम सुवर्णम बद विकासाभाम स्वस्थानीम जगदेश्वरीम। अष्टदल पदमा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी 4 बाहु र 3 नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरिएकी अनेक आयुध लिएकी पीत वर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरको ध्यान गरेर हे जगदीश्वर बनी मनमनै उनीसित इच्छा भएको वर माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर 100 मा 8 रोटी अर्थात् 108 मा 8 मात्रै 8 अक्षता 8 बेली पुष्प 8 पान 8 गुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरोलाई दिनु छोरो नभए मित छोरालाई दिनु र मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु काम पूर्ण होस् भनेर गंगामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु सुन्नु सुनाउनु यदि गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ। यसमा कुनै शङ्का छैन हे पार्वती स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेला
बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनेछन्। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे महात्मने कुमार अगस्त्य संवादे स्वस्तानि परमेश्वर्यां व्रत कथायां श्री विष्णु स्वस्तानि व्रतोपख्यान वर्णन नाम 12 नित्य कथा सुनिसकेपछि चन्द्रचिता फूल लिएर उभि हात जोड्नु। उपनेतु मङ्गलम् वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो प्राणं सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणं सन्तु पौत्रिणं निर्धना सतना सन्तु जीवन्तु शरदं सताम् तत्रैव गंगा जमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र अत्राचितोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवृस्तावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्वेदैर् सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्याङ्क्वा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। आवाहनं न जानामि विसर्जनं पूजास्तैव न जानामि क्षम्यतां परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजां मया सैव परिपूर्ण ददस्तु मे यदक्षरं पदं भ्रष्टं माताहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देवी परिचिद परमेश्वरी। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय मृत्युर्मार् अमृत्यं गमय तमसोर्मा ज्योतिर्गमय। ओम शांति शांति शांति।